आफ्नो एउटा खराब बानी बताउनुस् विश्वास गर्छु जसलाई पनि त्यही हो खराब यही हो कि मेरो विश्वासमै त अडिया छैन अब धोका दिन्छ त त्यो उसलाई लस हो हामीलाई होइन कहिले टाइम आउनुहोस् नि कस्तो जहिले ढिलो आएर मलाई होइन पूजाजी तपाईँ त आकाश श्रेष्ठसँग एकदमै प्रेममा हुनुहुन्छ अरे नि त हामी एकदमै सम्बन्ध नेपालको पहिलो राष्ट्रपतिको हुनुहुन्छ पूजा अनुमति कहिले आकाशमा आउनु सक्छ के हारेछु भन्ने कुरा तर हारेको छु के हार्नुमा छ त हाम्रो मित्रता चाहिँ बाचुन्जेल धरती आकाश जस्तै बारम्बार गइरहेछ भनेर रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ रमाइलो छमा म उत्सव छु र मसँग आज हुनुहुन्छ धरती आकाश ट्रेन्डिङ टिम नायक आकाश श्रेष्ठ नायिका पूजा शर्मा सङ्गीतकार तथा लिरिसिस्ट हुनुहुन्छ अर्जुन पोखरेल गायिका हुनुहुन्छ दुर्गा खरेल पोखरेल यहाँलाई रमाइलोसम्म स्वागत छ थ्याङ्क यू र रमाइलोसम्म आज हामी कुराकानी गरिसकेका छौँ अब हामी सिधै रमाइलो गर्नेतर्फ यानि कि खेलतर्फ लागौँ जिन्दगी एउटा खेल हो भन्छ नि तर यो खेल पनि हो होइन र सुरुमा चाहिँ चिटमा केही टास्कहरू दिएको छ तपाईँहरूलाई पालै पालो झिकेर यो हेर्न पाइँदैन यो बजार रामको लागि हो होइन यो चिट गर्नुभयो एक नम्बर बढी कम हुन्छ र यहाँनिर लेखेका कुराहरू पालै पालो झिकेर झेली नगरिकन इमान्दार भएर पढेर गर्नु होला हस् सुरुमा आज को हुनुहुन्छ सोध्ने मान्छे इमान्दार हुनु पर्यो पहिला सुरु तपाईँहरूले मलाई लाग्छ गेम खेल्नु भएको छैन उहाँहरूले खेलेर पनि हारेर पनि जितेर पनि धेरै कुरा गरिसक्नु भएको छ सुरुमा तपाईँहरू नयाँ पाहुना हुनुहुन्छ आज यो खेलको लागि तपाईँ झिक्नुहोस् सुरुमा अर्जुन पोखरेलज्यू पढ्नुहोस् ठुलो शैली सुनाउनुहोस् अनि गर्नुहोस् के छ छेउको व्यक्तिसँग काने खुसी गर्नु तपाईँको पाली छ यसलाई के गर्ने ओ धरती आकाश गीत गाउनु बाँचे पनि तिम्रै साथमा हुने हो हामी मरेसँग धरती छोडौँ तिमी भएनौ भने मलाई बुझाउनेको छ र जानी नजानी मैले गल्ती गरेँ भने हिँड्दा हिँड्दै म अप्ठ्यारोमा परेँ भने बाटो सुल्झाउनेको छ र धरती आकाश जोड्नलाई म सक्दिन तर मन सँगै मन जोडौँला बाँचे पनि तिम्रै साथमा हुने हो हामी मरे सँगै धरती छोडौँला सुपर हिट गीत धेरै रुचाउनु भएको रेकर्डिङ जस्तै गाउँको क्रिएसन हो अब पूजाको पानी ओके अब यो दुइटा काम छैन छैन के छ आफ्नो एउटा खराब बानी बताउनुहोस् विश्वास गर्छु जसलाई पनि त्यही हो खराब अघिल्लो इन्टरभ्यूमा भन्नुभएको थिएँ होइन मैले मेरो चाहिँ नराम्रो खराब बानी भने तर लाइफमा चाहिँ तपाईँले मलाई विश्वास गरेर काम गर्ने मैले तर विश्वास
अब त्यो कसैले घात गर्छ भने त हाम्रो दोष हो त भएन घात गरे कसले मैले आकाशले अर्जुन दाइले दुर्गा अरूको कुरा विश्वास गर्न कम गर्नु पनि भएन फेरि त्यही नै विश्वासमै त अडियो छैन अब धोका दिन्छ त त्यो उसलाई लस हो हामीलाई होइन आएको पाल्यो नसकिने भयो गाह्रो के पर्यो सुस्त म स्थिति भएको अभिनय गर्नुहोस् सुस्त सुस्त भनेको त्यो भनेको के भन्छ अलिक मेन्टल के छ भने यस्तो कुरामा भाषा सुधार्नु पर्ने हुन्छ भनेको तपाईँको के छ भने दिमाग चाहिँ तपाईँको अलिक कमजोर छ अलिक कमजोर छ होइन सुस्त मनस्थिति भएको मान्छेले कतिपय कुरा चाहिँ राइट पनि भन्छन् म त्यस्तै गर्न सक्छु तर त्यस्तो गर्न चाहन्न अहिले किनकि धेरैजना लसक पर्छ यहाँ गरौँ न कोही त्यस्तो टाइम मात्र बेस्ट यता फेरि दाइको पाल्यो मेरो पाला आयो यही माथिको लिम ठुलो स्वरले चिच्याउनु मेरो बोली अलरेडी ठुलै छ चिचाउनुहोस् भने कसैलाई गाली गर्नुहोस् बोलाउनुहोस् खास के हो यो पनि स्पष्ट हुन्छ हामी गाउँमा टाढाको मान्छेलाई बोलाउँदा पनि ए माइला भन्थ्यो यस्तो हो कि अथवा कसैलाई गाली गरेर हो कि यो त यो तिमीलाई कडा पुरस्कार राख्नु न यार पुरस्कार राख्नु पर्यो खालि पैसा मात्र मेरो पछि ठुलो स्वरले चिचाउनु परै छैन एकदेखि दुईसम्म भन्नु कि एक एदेखि जेडसम्म एबिसिडी एफजिआई केएलएम पिक्युआरएसयुबी डब्लु एक्सवाइजेड सरी कह ग मात्र आउँदैन छेउको व्यक्तिको नक्कल गर्नुहोस् म यो खेलमा म सहभागी हुने छैन मिल्छ है किन छेउको भनेको कि त तपाईँको सेकेन्ड पर्सनलाई भन्नुहोस् यता राइट साइड त्यो लेख्नु न यार हो नि त कस्तो यार प्लिज हामी एक्टिङ गर्ने हैन सक्दैन नि त सक्नु पर्छ लेख्नु त छेउको व्यक्ति पिज प्लिज आकाश न के हुन्छ आज मेरो गर्छ पल्ले गरेर बेइज्जती गर्दिसके आज तिम्रो गर्छ उसको म चीट गर्छु नि त चीट गराइदिन्छु नि जिताउँछु के धेरै पटक उसको गरे मैले अब आज तिम्रो गर्छु नि अहिलेसम्म पूजाको गरेको छ म गर्दिन तिम्रो गर्दा के फर्क त्यस्तै बेइज्जत हुन्छ नगर न पूजाको अनि फेरि ठुलो हात हुने मान्छेलाई कति जोडले धकालै थाहा हुँदैन कि छेउमा बस्ने मान्छे किन उठ्छन् क्या मेरो यही नै हो भएको मैले हान्छु मात्र रहेछ सबलाई त्यहाँ देखिरहेको थियो त्यो ताने मायाले स्वरले मनको कुरा खोल्नुहोस् त्यो त बुझ्यो कि यो यो तिमीले लेख्दा मायाले स्वरले मनको कुरा खोल्नुहोस् कसलाई खोल्ने आफ्नो मायालु कि
तिमीसँग हो कि बहिनीसँग हो कि भाइसँग हो कि होइन मायालु स्वरले भनेको छौ नि त तिमीले मायालु स्वर त अब कतिले अब भुबु मायालुलाई पनि कति नम्बरको पनि लेख्नु पर्ने होला के मैले यति भन्दै बिग्रिन्छ त खास तपाईँलाई कम पिठो खानुहोस् भने म आज बिचमा बसेको जति डिस्टेन्स भयो नि तर कुटै खानु ल मानिसहरूले भन्दै छु मानिसहरू हेर धरती आकाश जोड्नलाई म सक्दिनँ तर मनसँग मन जो बाँचे पनि तिम्रो साथमा त हुने हो मरेसँगै धरती छोड जो भन्दा बढी मायालु के हुन्छ यहाँबाट सिकेर चाँडै बिहा गर्न पर्यो हुन्छ जुन जित्ने तिमीले फापका भइसक्यो कहिले टाइम आउनुस् न कस्तो जहिले ढिलो आएर मलाई मनपर्ने व्यक्तिको अब यहाँ चाहिँ उत्सवको आउने भयो मनपर्ने व्यक्तिको क्यारिकेचर तर मेरो क्यारिकेचर कसरी गर्न सक्नु के भयो दाइ ल शाहरुख खान यही हो आउँदैन आकाशको त्यही कपाल छोटो भएको अनि बोल्ने कि बोल्ने बोल्ने अहिले त त्यति धेरै उसै छैन मलाई बिर्सी पनि छ यहाँ होइन होइन त्यो एक दिन तपाईँले बिर्सिनुहुन्छ मलाई सिकाएको त्यो होइन उसको उसमा राम्रो छ मेरो छैन आखिर कसले जिस्काइन् त पूजालाई भन्दै जिब्रै निकालेर रे आकाश म सँगै थियो अनि त्यो कल जिस्काएको थियो कि त यहाँ हेर्ने है आउने भाइ छ मलाई चाहिँ धेरै पारे पत्रकार ऋषि त मलाई बनेर छेउको व्यक्तिलाई प्रश्न गर्नुहोस् रे होइन त्यो त ठिकै हो नि त कलाकारलाई त्यो परेर भोलि गर्नुपर्ने हुन्छ त अभिनय होइन होइन पूजाजी तपाईँ त आकाश श्रेष्ठसँग एकदमै प्रेममा हुनुहुन्छ अरे नि त के यो के हो बताइदिनुहोस् जनतालाई जान्न चाहन्छु हामी एकदमै साथी हो रोक्नु मलाई एन्सरै गर्नु नदेऊ न हामी सम्बन्ध छैन तपाईँ भन्नुहुन्छ यता फेरि रोएर बस्नुहुन्छ उता उता फेरि यता हाँसेर बस्नुहुन्छ अनि तपाईँ फेरि भन्नुहुन्छ के होइन भन्नुहुन्छ उता फेरि हुँदै होइन दानी अनि कसरी भन्ने दानी पोइन्ट दिएर आयो मलाई चाहिँ चार पटकसम्म पर्यो किन नि यहाँ सबभन्दा सिनियर हुनुहुन्छ 6 सेकेन्डसम्म सास बन्द गर्नुस् भनेर त म 18 सेकेन्डसम्म गर्छु मान्छेहरू क्वेसन बना नि त यिनीहरू यो लेभलसम्म यिनीहरूले गर्न सक्छ पढ्छ नि आज रोकिदिउँ बाइक काउन्ट गर है फेरि 5 सेकेन्ड छोड्नु काउन्ट गर्नु न भाउजू वन तपाईँले काउन्ट गरेपछि ठ्याक्क रोकिदिनु नि त्यसपछि टु सुरु
ओके धेरै धेरै धन्यवाद एकदम प्रो लेभल भइसक्नुभएको छ थ्याङ्क यू सो मच यस्तो गेमहरू त प्लिज नर्सर को आउँदैछ तिम्रो उसमा भनेर सोचेर अब बनाउने गर्ने आउँदैछ भन्ने चाहिँ थाहा थियो तर यसरी आउनुहुन्छ भने यो चाहिँ हामी दुईजना हो कि उहाँहरूसँग हो कि सबैजनालाई एकैचोटि पर्यो भने कसरी थाहा हुन्छ बजाएर नरोक्नुहोस् बजाएर भनिहाल्नुहोस् ओके रेडी तपाईँलाई पहिलो प्रश्न छ नेपालको पहिलो राष्ट्रपतिको हुनु राम्रो राजा मैले बताउँछु सुरुमा नामै भनिसकेको छु यार डाक्टर रामवरण यादव डाक्टर पनि छ तर यस्तो हो बजाएर भनिहाल्नु पर्छ बजाएर रोप्ने होइन यो नबजिने हुन्छ कि आन्सर भन्दै हुन्छ पूजा शर्मा र आकाश श्रेष्ठ अभिनीत पछिल्ला दुई फिल्महरू कुन कुन सम्हालिन्छ त आकै छैन पछिल्ला फिल्महरू रामगानी पोइपरिकाटिङ हो पछिल्ला मेरो पछिल्लो गीत के भन्ला पाँचवटा गीत रेकर्ड भइरहेछ रेकर्ड भएको भन्ने गीत बजारमा आएको तर होइन न्युजमा त धेरै थाहा छ नि जानकारी भएको कुरा भन्ने ल हामीले मान्दैन हामीलाई जित्नु छैन ल र काले केटा दुई भन्ने तपाईँ काले केटा दुईमा मेल पुरा प्रश्न सुनेर जसले पहिला अहिलेसम्म एक कति दुई पुरुषहरू अगाडि हुनुहुन्छ महिलाहरू मैले जित्या त उनले जित्या नै हो बहिनीले जित्या रेडी दुर्गा खरेलले गाउनु भएको दुर्गा खरेलले गाउनु भएको सुपर हिट फिमेल भर्सन गीत कुन उसले काले केटाको पहिलाको भनेको म काले सुनिरहेको छु फिमेल हामी चाहिँ छुट्छ कि साथ त भनेको अर्जुन पोखरेलले गाउनु भएको पछिल्लो सुपर हिट अर्जुन पोखरेलले किन आजकल तिम्रो मन कृपया पुरा प्रश्न सुनेर पुरा प्रश्न सुनेर प्रश्न सुन्नु होला
प्रश्न सुन्नु होला, पुरा प्रश्न म अब अगाडि घन्टी बजाएर भन्ने मान्छेले ए ओके पछाडि बजाइदिनु ल। रेडी, धरती, आकाश, अरे यार तू बजर बजर त बजाउनु पर्यो नि त अनि हैन कोसिस त कोइ नबियार न बजर त हातमा हुनु पर्यो ल धरती आकाश गीतमा मेल भोकल प्रश्न अधिकारी प्रश्न अधिकारी मेल भोकल पनि भनिन्छ भन्ने क्या मेल फास्टनेस भनेको यही हो है मेल भोकल कसको छ हुन्न हुनु पर्थ्यो नि त कसको भन्नु पर्यो त यार दाइ तपाईँ अलिकति र मात्र अब हामीसँग पाँचवटा प्रश्नहरू छन् दुर्गा भाउजू तपाईँ यस्तो टर्न गरेर मेरै मलाई सुन्नुहोस् है अरे अरे आकाश झेली गरेर आकाश श्रेष्ठ अभिनीत आकाश श्रेष्ठ अभिनीत दोस्रो फिल्म कुन चाहिँ तिमीसँग दोस्रो फिल्म एज अ रिलिज भनेको कि सुटिङ भनेको तिमीसँग भन्ने उसको तिमीसँग रिलिज सेकेन्ड फिल्मै होइन तिम्रो रिलिज सेकेन्ड तिमीसँग हो राम कहानी पछि त हो तिमीसँग रिलिज भएको अति यार त्यो त लेख्ने मान्छे गलत छ नि त अनि यो मिलाएन मिलेन नि त यहाँ लिनु भएन नि त अन्त सेकेन्ड फिल्म त तिमीसँग होइन र हैन उसको रिलीज भएको भनेको कि तिमीले शूटिंग भएको भनेको मैले शूटिंग भयो शूटिंगकै कुरा भइराछ लेटेस्ट रिलीज त मेरो तिम्रो फर्स्ट हो मेरो ड्रीम गर्ल हो तिमीसँग होइन एउटा उता गएर खिचा एउटा गीत थियो नि ब्ल्याक थर्ड अनि के हो सेकेन्ड चाहिँ सेकेन्ड तिमीसँग रिलीज भने रिलीज नै तिमीसँग नै हो तिमीसँग किन रामकानीको सुटिङमा तिमीसँग रिलिज भएको होइन तिम्रो टाउको रामकानी पछि चाहिँ ऊ हो मैले उसको होर्डिङ बोर्डमा फोटो खिचाएको छु रामकानी पछि त्यस्तो होइन रामकानी शिशिर दाईले चित्त पनि दुखाउनु भएको थियो यो कुरा स्मरण रहोस् रिलिजमा प्रमोसनमा आकाश आएन भनेर त्यति बेला ओके पूजा शर्मा र आकाश श्रेष्ठको पहिलो फिल्म रामकानी हो भने रामकानी त यहीँ बोलेको छ नि पूजा शर्मा र आकाश श्रेष्ठ अभिनीत पहिलो फिल्म रामकानी हो भने दोस्रो फिल्म यो बराबर भएको छ तर होइन नि त उसँगको होइन नि त त मेरो स्वागत दाई हो ऊ त सृष्टि दिदी होसँगै यस्तो हुँदैन यार हो नि त अनि त्यो साथी को छ हुने भन्ने त हुन्छ सँगै त भयो नि त यार दाई ल ल ओके ल पूजा शर्मा अभिनीत पहिलो सफल फिल्म कुन चाहिँ हो प्रेम गीत प्रेम गीत यो पहिला भन्नुभएको थियो अर्जुन पोखरेलले मैले भने हो कस्तो रामकानी के भनेर पूजा शर्मा उनीहरू जतिले पूजा आकाश हुन्छ पूजा अनुमति कहिले आकाशमा आउनु सक्छ र चलचित्र विकास बोर्डका अध्यक्ष यस्तो रहेछ तिमीलाई जसरी नै आकाशवालालाई जिताउनु छ यसको एन्सरै दिनु होला अब जितेर इनामहरू के पनि बजाएर सेकेन्डमा भन्नुभयो तपाईँले ओके ल लास्ट है यो जसले जित्छ जसले उ गर्छ मैले आँखा सबै हेरेर चाहिँ काउन्ट गरौँ एकचोटि काउन्ट गरौँ प्रतिस्पर्धीहरूले मात्रै घन्टी ल ल ल नेपालको पाँचौँ प्रधानमन्त्रीको भाइ मैले एउटा बदल गरेको छ है तपाईँ यो पनि तिम्रो त्यहाँबाट टक्क सबै देख्ने भाइले यस्तो गर्ने होइन यस्तो गरेपछि सबै देखिँदो रहेछ कि क्या यहाँबाट म त्यस्तो शक्ति कहाँ उल्टो पढ्नु सकिन्छ ल ऊ कति भयो काउन्ट गर्नु वान एक दुई तिन चार भयो ओके छ त एक मात्र उपविजेता हुनुहुन्छ
यो कहिले युरोप कपमा उही त्यतिको चिल्ला त पेनाल्टी नल्याए नि हुन्थ्यो भनेर रेफ्रीले दिएर जिताइदिएको थियो नि त्यस्तै के जिताइदियो उप उप के उप उप विजेतापछि उप के भन्छ हार्ने थ्याङ्क यू कहिलेको एउटा भिडियो आफै पनि आफै हाँसी हाल्नु मिल्दैन अति जितेर आउँदा अघि न टाक्सन सजिलो भयो भने मान्छेले होइन यो त अब सबैले फर्स्ट बोल्नुपर्ने त हो नि दुईजना मात्रै हुन्छ क्या चारजना मात्रै गयो नि त यदि हामी दुईजना थिएनौँ भने यो सबै पूजा पनि हुनु नि सबैभन्दा यो ग्रुपमा कम बोल्ने हुनुहुन्छ आकाश श्रेष्ठ र उहाँले यस खेलको त्यही भएर टाइमिङ उहाँ घन्टी बजाएपछि उहाँ हेरेर बस्नु हुँदो रहेछ कि कुन बेला टाइमिङ हो धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई अन्तिममा हार्ने बित्तिकैबाट जाम के कस्तो लाग्यो तपाईँले परिस्थिति खेल्नुभयो यसरी हार्छु भने त सोच्नु हारजित भन्ने कुरा नि अब त्यस्तो मान्नु भएन रमाइलो हुन्छ हारजित भनेको यो रमाइलो खेल हो नि त अनि अर्कोपल्ट जितौँला केही छैन मलाई चाहिँ एकदम रमाइलो लाग्यो यो प्रोग्राम मलाई पहिल्यैदेखि नै मनपर्ने होइन आज खेल्न पाएँ तर हार्दाखेरि हार्दाखेरि पनि म खुसी हुने मान्छे नि हो किनभने हार्नु भनेको पनि अरूको जितमा पनि आफू खुसी हुने हो नि त र उपविजेता तिमीले यहाँ रोनाल्डो आयो नि ख्याउ ख्याउ गरेर पठाउँदै छु यार हार्नु भयो हार्नु भयो भनेर भनेर के तर तपाईँ जित्नुहुन्छ जस्तो लागिरहेको थियो तर तपाईँको लागि मैले एउटा हराइदिएको हो किनभने तपाईँले सुरुमा भन्नुभएको थियो यता बजाएर केही छैन मैले जितेकै थिएँ होइन हामीले यसलाई चाहिँ जित र हार हुन्छ नि जीवनमा पनि कतिपय कुराहरू जितिन्छ कतिपय कुराहरू हारिन्छ कसरी क्यालकुलेट गर्नुहुन्छ यस्तो मेरो गीत चाहिँ छ तिमी हारेको पल तिमीलाई जिताउन नसकौँला तर तिमीसँग म हारिदिनु सक्छु आकाश भाइको लागि पूजा बहिनीको लागि दुर्गाको लागि म जतिखेर हारिदिनु नै सक्छु होइन मलाई रमाइलो लाग्छ यो हार्नु जित्नु भनेको सेकेन्डरी कुरा तर रमाइलो मेन इन्जोय त्यो नै जीवनमा अहिलेसम्म तपाईँले जितेको सबभन्दा ठुलो कुरा के हो जितेको सबभन्दा अडियन्सको मन अनि हारेको हारेको यही खेल हो हारेको बोली चिप्लिँदा ओके आकाशलाई चाहिँ आज जित्नु भएको छ कम बोलेर घन्टी टाइममा बजाएर पहिला भनेर जित्नु भएको छ जित्ताको मजा के हुन्छ जित्ताको मजा एक्लै भन्दा पनि एउटा सम्पूर्ण टिमसँग बसेर मजा आउँछ जित्ताको मजा टिम हुनुपर्ने रहेछ भन्ने तपाईँलाई महसुस भयो अवश्य पनि खेलमा पनि खेल्न पनि टिमै हुन्छ एक्लैले खेलमा त रोनाल्डोले एक्लैले सक्दैन नि त अब टिम समग्र राम्रो भएपछि जित्थ्यो होला तर सबैलाई आश केमा थियो रोनाल्डो मात्र थियो त्यस्तै कुरा र जीवनमा तपाईँले अहिलेसम्म हार्नु भएको केही त्यस्तो कुराहरू छ हारेको छैन होला छु पनि थाहा छैन त के हारेछु भन्ने कुरा तर हारेको छु के हार्नु भएको छ त सामान फेरि तास खेल्दा पैसा नहुनु तास खेल्दा त्यसको हारेको छु भन्नाले अब अथवा एकदम महत्त्वपूर्ण सामान त्यो एक्ज्याक्टली त्यो चिज छैन किनकि त हारेको होला लाइफमा तर थाहा हुन्न एक्ज्याक्टली के हार्छ तपाईँले व्यक्त अव्यक्त कुराहरू हार्नु भएको छ तर फेरि पनि जित होस् भन्ने सफलताको शुभकामना छ जाँदा जाँदै र पूजा आकाशसहित अर्जुन पोखरेललाई दुर्गा भाउजूसँग यति रमाइलो कुराकानी भइसकेपछि कृपया अब पनि के अब पूजा र आकाश छुटेकै हुन् त भनेर कसैले पनि नबनाइदिनु होला त्यो खालको क्यालकुलेट नगरिदिनु होला किनभने होइन हाम्रो यो एउटा चिज भन्न मन छ कतिपय चिज फ्यानहरू हुन्छ होइन त्यसहरू गर्नुहुन्छ मलाई छुट्टै म्याच गर्नुहुन्छ घरि आकाशलाई मबाट चाहिँ नेगेटिभ पठाइदिइरहनु भएको हुन्छ अनि मलाई आकाशको नेगेटिभ पठाइदिइरहनुहुन्छ यो चिजले गर्नु एकदम गलत हो किनभने एकअर्काकोमा नेगेटिभ फैलाउनु हो कि अनि फ्यान हो भने फ्यानको ठाउँमै बस्दिनु पर्सनल लाइफभित्र नछिर्दिनु होइन उसलाई पनि कति नराम्रो म्यासेजहरू गरिदिरहेको हुन्छ मलाई कति म्यासेजहरू गरिदिएको हुन्छ तिमीलाई पनि पऱ्यो नि त अनि आकाश दाई पूजा दिदी यस्तो अनि पूजा दिदी आकाश दाई यस्तो किन त्यो चाहिँ नगरौँ त्यो चाहिँ बन्द गरौँ यो चिज चाहिँ ओके र अब उहाँहरू प्रेस मिटमा आउनुभयो गीत सफल भयो र यसरी कुराकानी गरिरहनु भएको छ भनेपछि पक्कै पनि एक खालको प्रोफेसनल सम्बन्ध मित्रता कायम छ हुनेछ रहिरहन्छ भन्दै अन्त्यमा जाँदा जाँदै आकाश के भन्न चाहन्छ मलाई नै किन सोध्नु छ धरती आकाश पनि मैबाट एन्ड पनि मैबाट गर्नु धरती आकाश अनि ओके तपाईँ खेलमा किन तपाईँले
गीतको टाइप दुई चाहिँ धरती आकाश दुई चाहिँ पूजा आकाश निकाल्नु पर्ने कमेन्ट आएको थियो नि त डिरेक्टरको चाहिँ हुनुहुन्छ गइसकेपछि त स्वर्गमा गएपछि अब स्वर्ग कस्तो छ देखाउने क्या होइन पिकेमा चाहिँ उताबाट आएर यो धरती देखाए जस्तो अब हामी धरतीबाट स्वर्ग देख्ने कि हामी स्वर्गमा नाचिरहेको हुन्छौँ आकाश अन्तिम आकाशबाट अन्तिम बाढी तर काटेँ स्वर्गमा त सबलाई मन पर्यो इन्टरभ्यू त त्यहाँ पनि त्यो सेट अलिक चेन्ज हुन्छ नि रेडियोले छोप्दै आकाश धरती आकाशमा पनि विधानजी नै हुने होइन धरती आकाशमा त हो अब धरती आकाश दुई पूजा आकाश चाहिँ स्वर्गमा खिच्ने हो अब विधानजी स्वर्गमा जाने क्षमता राख्नु चाहिँ राख्नुहुन्न त्यहाँ त अन्त्याउँछ नि त ओके धेरै धेरै धन्यवाद जान साथी कोबाट टुङ्गे होला मैले आकाशीबाट भनेको थिएँ होइन ओभरअल हाम्रो जुन सबैजना बोलौँ ल एउटाले बोलेको कुरा अरूले नदोर एउटाले बोलेको कुरा चाहिँ अरूले नदोराउँ भनेको के त्यही कुराहरू हामी सबैजनाले पाले पालो बोलेर नै पर्दैन अब बनाउँदा होइन सबैजनाले अब रमाइलो भएको छ होइन गीत मन पराइदिनु भएको छ हामी सबैले नमस्कार र धन्यवाद दिँदा हुन्छ जस्तो लाग्छ अब यसमा केही भूमिका बाँध्नु पर्ने भए अहिले जित्या मान्छेको लागि म आकाश भाइलाई नै दिन्छु यो चाहिँ जिम्मा होइन पहिलो खेल त दुर्गा भाउ चिन्नु भयो नि त फेरि त्यो चाहिँ फेरि झ्याल भयो तिमीले त्यो घोषणा गरेनौ नि भाइ यार पहिलो र उहाँलाई हामीले एकदम कम आङ्कलन गरिएकी एक पात्र जो हुनुहुन्थ्यो जो कलाकार हुनुहुन्थेन तर उहाँले कलाकार भन्दा माथि गएर यहाँ लेखेका कुराहरू एकदम जीवन्त रूपमा प्रस्तुत गरिदिनु भयो र पहिलो खेलको विजेता चाहिँ हुनुहुन्थ्यो हुनुहुन्छ हुनुहुनेछ भन्ने कुरामा हामी नजाउँ धन्न आकाश भाइले सम्झाएर नत्र हुने अनि हाम्रो दुर्गा खरेल पोखरेल हुनुहुन्छ उहाँको लागि अनि भाउजूले दाईलाई कसरी यहाँ तर सब थाहा भयो सब थाहा एकदम राम्रो उहाँलाई पनि केही सोच्नुहोस् तपाईँ अब त्यत्रो दामी दामी गर्नुभएको छ होइन अझै त्यो एक्टिङ त्यो एक्सप्रेसन हुन्छ नि लिपसिङ तपाईँ नर्मल होइन लिपसिङ दिँदा पनि हेर्नु न उहाँको अर्कै हुन्छ यस्तो राम्रोसँग यस्तै लम्बाइ भन्दै धेरै हुन्छ धेरै धेरै धन्यवाद अहिलेसम्म दर्शक श्रोताहरू सबैले धरती आएको छ एकदम सपोर्ट र छिटैभन्दा छिटै यति धेरै भ्युजहरू बटुल्न सफल भएको छ थ्याङ्क यू सो मच यो हामीले मात्रै होइन तपाईँहरूको साथ र मायाले गर्दा पनि हामी यहाँ आएर आज खुसियाली हामी तपाईँहरूसँग बाँड्दैछौँ अझ योभन्दा बेसी भ्युज बढाउँदै जानुहोस् सेयर गर्नुहोस् सबभन्दा धेरै माया गर्नुहोस् अनि डिभाइन म्युजिकलाई एकदमै सब्सक्राइब गरेर माया गर्नु ओके जाँदा जाँदै हाम्रो जीवन साथीहरूले एकचोटि प्रेमको अङ्गहरू हालिदिनुहोस् जीवन साथी उभिएर कि बसेर ओके र दुईजनाले चाहिँ हात मिलाउनुहोस् मित्रता यस्तो हात मिलाउनुहोस् हाम्रो मित्रता चाहिँ बाचुन्जेल धरती आकाश जस्तै होइन फेरि यस्तो हुन्छ यहाँ त प्रोमोमै यही आउँछ नि त थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद आकाशलाई एकदम खुसी लाग्यो र मलाई धेरै दर्शकहरूले मलाई धन्यवाद दिनुहुन्छ होला यो टिमलाई ल्याएकोमा विशेष गरी पूजा आकाश अनि किरण हाम्रो अर्जुन पोखरेल दाई र दुर्गा भाउजू यस्तै यस्तै सफल ब्लकबस्टर गीतहरू ल्याइरहनु होला यस्तै स्टोरीमा आएर रमाइलो गफगाफ खेल खेल्न पाऊँ धेरै धेरै धन्यवाद नमस्कार Bye-bye.